सबस्त एन्टरटेनमेन्ट। सबैमा मेरो नमस्कार छ। केही दिन अगाडि मैले ब्रिटिस पार्लियामेन्टमा भएको छलफल कार्यक्रम हेर्ने मौका पाएको थिएँ र त्यहाँ ब्रिटिस पार्लियामेन्टेरियनहरूले, ब्रिटिस सांसदहरूले आफ्नो उपप्रधानमन्त्रीलाई अहिले हाल कोभिड-19 को न्यू भेरिएन्टको जुन चुनौती नेपालले सामना गर्नु परिरहेको छ त्यसको लागि बेलायत सरकारले के कस्तो पहल कदम उठाइरहेको छ भन्ने विभिन्न सांसदहरूबाट, विभिन्न ब्रिटिस सांसदहरूबाट चाहिँ नि प्रश्नहरू र जिज्ञासाहरू उठेका थिए कि नेपालको अहिलेको यो भीषण परिस्थितिमा बेलायत सरकारले के गरिरहेको छ र जे जति गरिरहेको छ त्यो पर्याप्त छ कि छैन, यो गम्भीर परिस्थितिलाई मनन गरेर अझ बढी सहयोग र मद्दत चाहिँ नि बेलायतले गर्नुपर्ने हो कि भन्ने कुराहरू पनि उल्लेख गर्नुभएको थियो र नेपाल र बेलायतको विशेष सम्बन्धको बारेमा पनि उहाँहरूले चाहिँ नि उल्लेख गर्नुभएको थियो। खालि एउटा पुरानो कूटनीतिक सम्बन्ध मात्रै नभएर बेलायतको रक्षाको लागि, बेलायतको सुरक्षाको लागि 200 वर्षभन्दा पनि बढी नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नि आफ्नो रगत पसिना बगाउनु भएको छ। त्यसलाई पनि त्यहाँका पार्लियामेन्टहरूले उल्लेख गर्नुभएको थियो। त्यो मानेमा पनि बेलायत र चाहिँ नि नेपालको सम्बन्ध असाध्यै नजिकको सम्बन्ध छ, आत्मीयताको सम्बन्ध छ, विशेष सम्बन्ध छ। त्यसैले पनि बेलायतले चाहिँ नि अहिलेको यो परिस्थितिमा नेपालको लागि चाहिँ नि आफ्नो सम्पूर्ण ध्यान चाहिँ नि कसरी मद्दत गर्ने भन्नेमा जानुपर्छ र जे जति भ्याक्सिन चाहिँ नि बेलायतले उपलब्ध गराएको छ त्यो पर्याप्त छ कि छैन भन्ने कुराहरू पनि उठाउनु भएको थियो, जो अत्यन्त नै प्रशंसनीय छ। यस्तो किसिमको चाहिँ नि चासो विश्वले देखाउनु, मित्र राष्ट्रले देखाउनु भनेको र त्यही सेसनमा, त्यही पार्लियामेन्टरी सत्रमा चाहिँ नि एउटा सांसदले यो पनि भन्नुभयो कि नेपालको चाहिँ यो कोभिड-19 को परिस्थितिको, यो तलमाथिको परिस्थिति हुँदाखेरि नेपालको प्रधानमन्त्रीले राजीनामा समेत दिनुभयो कि हाम्रो प्रधानमन्त्रीले त्यस्तो परिस्थितिमा राजीनामा दिन सक्नुहुन्छ त भनेर पनि प्रशंसा गर्नुभएको थियो। तर नेपालको राजनीतिक वास्तविकता के हो भन्ने कुरा हामी सबैलाई थाहा छ। हामी सबैले चाहिँ नजिकबाट हेरेका छौँ र हामी सबैको गुनासो पनि छ एक हिसाबले कि अहिलेको यस्तो यो भीषण परिस्थितिमा, यो चुनौतीपूर्ण परिस्थितिमा पनि हाम्रो नेपाली राजनीति चाहिँ नि गन्जागोल छ, न अगाडि बढ्न सकेको छ, न यथास्थितिमा चाहिँ नि सहज रूपमा काम गर्न सकिरहेको छ। त्यो चाहिँ नि भयङ्कर ठुलो विडम्बना हो, किनकि नेपाली राजनीतिज्ञहरूले, नेपाल सरकारले चाहिँ नि आजको प्राथमिकता के हो भन्ने कुरामा चाहिँ नि मनन गर्नुपर्ने हो, त्यसमा गम्भीरता देखाउन सक्नुपर्ने हो। जबकि विश्वले यस्तो किसिमको चाहिँ नि गम्भीरता देखाइरहेको बेलामा यदि हामीले आफ्नो लापरवाहिता देखायौँ, यदि हामी चाहिँ नि यसमा त्यति गम्भीर छैनौँ, हाम्रो ध्यान चाहिँ नि यहाँ जहाँ हुनुपर्ने त्यहाँ नभएर चाहिँ नि राजनीति किचोलोमा छ, राजनीतिक मुद्दाहरू सुल्झाउनुमा चाहिँ नि हाम्रो चाहिँ ध्यान बढी छ भन्ने किसिमको सन्देश यदि हामीले विश्वमा सम्प्रेषण गऱ्यौँ भने फेरि विश्वले पनि जुन गम्भीरतापूर्वक हाम्रो परिस्थितिलाई लिएर चाहिँ नि विभिन्न किसिमको पहल कदमहरू गरिरहेको छ त्यसमा रास पनि आउन सक्छ। त्यसैले नेपालको राजनीतिज्ञहरूलाई, नेपाल सरकारलाई मेरो विनम्र अनुरोध छ कि आजको प्राथमिकता के हो। आज सम्पूर्ण नेपाल सरकार र नेपाली राजनीतिहरूको ध्यान केमा केन्द्रित हुनुपर्ने हो भन्ने कुरामा चाहिँ नि हामी मनन गरौँ, हाम्रो प्राथमिकतामा हामी ध्यान दिउँ। हाम्रो प्राथमिकता भनेको जुन भीषण परिस्थितिबाट नेपाल अहिले गुज्रिरहेको छ त्यसबाट नेपाल र नेपालीलाई कसरी पार गराउन सकिन्छ, कसरी उम्काउन सकिन्छ भन्नेमै चाहिँ नि सम्पूर्ण ऊर्जा र आफ्नो बुद्धि विवेक खर्चिनु पर्ने हो। तर त्यो नभएर चाहिँ नि हाम्रो सरकार, हाम्रो राजनीति चाहिँ नि राजनीतिक मुद्दामै रुमलिरहेको छ, न अगाडि बढ्न सकेको छ, न यथास्थितिमा चाहिँ नि आफ्नो कार्यहरू चाहिँ नि सशक्त रूपमा चाहिँ नि अगाडि बढाउन सकेको छ। त्यसैले मेरो विनम्र अनुरोध छ नेपाल सरकारलाई, राजनीतिज्ञहरूलाई, हेर्नुहोस् कोर्ट हाम्रै बल हाम्रै कोर्टमा छ। अब हामीले नै चाहिँ नि आफ्नो परिस्थितिलाई हामी कति गम्भीर छौँ भन्ने कुरा चाहिँ नि विश्वमा सम्प्रेषण गर्न अत्यन्त नै जरुरी छ। त्यो सम्प्रेषण हामीले गर्न सक्यौँ र हाम्रो कूटनीतिक च्यानलहरूलाई हामीले सशक्त रूपमा चाहिँ अगाडि बढाउन सक्यौँ भने मलाई लाग्छ कि विश्वको ध्यान हामीप्रति अझ सशक्त रूपमा जानेछ। बेलायत, अमेरिका, जर्मन
र इन्डिया चाइना जस्तो राष्ट्रहरूमा हामीले आफ्नो कूटनीतिक च्यानल्सहरूलाई चाहिँ नि सशक्तका साथ चाहिँ अगाडि बढाउन सक्यौँ र नेपालको अहिलेको परिस्थितिमा चाहिँ नि नेपाली लगायत नेपाल सरकार र सबै राजनीतिज्ञहरू कति गम्भीर हुनुहुन्छ र सबैको ध्यान कति यसैमा केन्द्रित छ, यही मुद्दामा केन्द्रित छ कि नेपाली जनसमुदायहरूलाई अहिलेको यो परिस्थितिबाट कसरी उकास्न सकिन्छ भन्नेमै छ भने मलाई लाग्छ कि विश्वको ध्यान अझ थप हामीमाथि जानेछ, अझ गम्भीरतापूर्वक विश्वले हाम्रो चाहिँ परिस्थितिलाई लिनेछ। किनकि अहिलेको परिस्थितिबाट हामी उम्किने भनेकै चाहिँ नि सक्दो धेरै से धेरै नेपालीहरूलाई चाहिँ नि खोप लगाउनु हो, भ्याक्सिनेटेड गर्नु हो। कमसेकम 1/3 जनसमुदायलाई यदि नेपाल सरकारले भ्याक्सिनेट गर्न सक्यो भने सायद हामी अहिलेको यो जुन विषम परिस्थिति छ त्यसबाट चाहिँ नि हामी पार लाग्नेछौँ। नत्र खालि हामीले चाहिँ नि मास्क लगाउनुहोस्, हात धुनुहोस् या सामाजिक दूरी कायम राख्नुहोस्, शारीरिक दूरी कायम राख्नुहोस् भनेर मात्रै कतिन्जेलसम्म चाहिँ नि यो परिस्थितिलाई अगाडि बढाइरहने। यसको एउटा सशक्त समाधान भनेको त भ्याक्सिन नै हो र जबसम्म हामीले कमसेकम 1 करोड नेपाली जनतालाई भ्याक्सिनेटेड गर्दैनौँ तबसम्म सायद हामी चाहिँ नि परिस्थिति असाध्यै चुनौतीपूर्ण नै रहनेछ र नेपाल लगायत नेपाली जनसमुदायले चाहिँ नि एउटा सामान्य विषम परिस्थितिबाट चाहिँ गुज्रिनु पर्नेछ। त्यसैले बेलामै ध्यान दिउँ, आफ्नो कूटनीतिक च्यानलहरूलाई सशक्त रूपमा अगाडि बढाउँ। अमेरिका, बेलायत, चाइना, इन्डिया, जर्मनी जस्तो राष्ट्रलाई चाहिँ हामी आफ्नो सन्देशहरू सम्प्रेषण गरौँ, आफ्नो गम्भीरता हामी कति गम्भीरले हामीले यसलाई लिइरहेका छौँ भन्ने कुरा चाहिँ नि सम्प्रेषण गरौँ। त्यो गऱ्यौँ भने मलाई लाग्दैन कि 1 करोड जनसमुदायलाई खोप लगाउनु चाहिँ नि त्यत्रो ठुलो चुनौती रहनेछ। त्यसैले सम्पूर्ण राजनीतिज्ञ र नेपाल सरकारलाई मेरो यही नै अनुरोध छ, कृपया हाम्रो प्राथमिकता के हो त्यसमा यहाँहरूले ध्यान दिनुहोस्। जति समय ब्रिटिस पार्लियामेन्टले चाहिँ नि नेपालको कोभिड-19 को न्यू भेरिएन्टलाई लिएर चाहिँ नि समय खर्च्यो छलफल गर्नको लागि, सायद म गलत हुँला तर त्यति छलफल चाहिँ नि मैले हाम्रो आफ्नै पार्लियामेन्टमा भएको पनि देखेको छैन। यो विडम्बना हो। त्यसैले बल हाम्रो कोर्टमा छ। नेपाल सरकार र नेपाली राजनीतिज्ञहरू र समस्त अन्य कन्सर्न पिपलहरूले चाहिँ नि कतिको आफ्नो कार्यदक्षता देखाउनुहुनेछ, आफू कति गम्भीर छु भन्ने कुराहरू विश्वमा सम्प्रेषण गर्नुहुनेछ। त्यसपछि मात्रै मलाई लाग्छ कि हामीप्रति चाहिँ नि विश्वको ध्यान अझ अग्रसर रूपमा जान्छ। भारतमा पनि ठुलो चुनौती छ। त्यो हुँदाहुँदै पनि विभिन्न राष्ट्रको पोलिसी पनि यही छ कि आफ्नो गृहमा समस्या गम्भीर भए तापनि आफ्नो मित्र राष्ट्रहरू, आफ्नो छिमेकीहरूलाई पनि केही न केही मद्दत गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने पोलिसी हरेक राष्ट्रमा हुनेछ र त्यही पोलिसी अन्तर्गत सायद विश्वले चाहिँ नेपाललाई सहयोग पनि गर्ने हुनेछ। किनकि हामी सबैलाई थाहा छ, विश्वलाई थाहा छ, हरेक राष्ट्रलाई थाहा छ कि जबसम्म कोही सेफ छैन तबसम्म कोभिड-19 चाहिँ नि हामी बीच रहिरहने सम्भावना भइ नै रहन्छ। Thank you. Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.